नमस्कार श्रोतावृन्द, सिनर्जी एफएम 91.6 मेगाहर्ज, इन्टरनेट अनलाइनमा synergyfm.com.np र मोबाइल एप्लिकेसन मार्फत संसारभरबाट एकैसाथ तपाईँले कार्यक्रम सिनर्जी विशेष सुनिरहनु भएको छ। कार्यक्रम सिनर्जी विशेष सञ्चालन गर्न म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता शिव गौतम, भरतपुर महानगरपालिका वडा नम्बर 4 लङ्कु स्थित एकान्तवासबाट, र मलाई प्रविधिबाट साथ मिलेको छ साथी नवीनको। कार्यक्रम सिनर्जी विशेषमा हामी दैनिक जीवनमा घट्ने गरेका कुनै महत्त्वपूर्ण घटना तथा विषयवस्तुका बारेमा कुरा गर्ने गर्छौँ। यति बेला संसारभरि नै कोरोना भाइरस अर्थात् कोभिड-19 ले एउटा महामारीको अवस्था लिइरहेको छ। कोरोना भाइरसका संसारभरि करिब 20 लाख बढी सङ्क्रमित भेटिसकेका छन् र संसारभरिका राष्ट्रहरूले यति बेला भाइरसको परीक्षणमा तीव्रता दिएका छन्। अझै सङ्क्रमितहरू थपिने क्रम बढ्दो छ र त्यस्तै 1,80,000 भन्दा बढी मानिसहरूले यही भाइरसका कारण ज्यान गुमाइसकेका छन्। कुल सङ्क्रमितको तुलनामा मृतकको सङ्ख्या एकदम कम छ, तर कम छ भन्दैमा रोगलाई नजरअन्दाज गर्न मिल्दैन। रोगको गम्भीरतालाई सामान्य आँक्न हुँदैन। कोरोना भाइरसको महामारीका कारण संसारको हर क्षेत्र प्रभावित भएको अवस्था छ। शिक्षा क्षेत्र प्रभावित छ, यस्तै यातायात क्षेत्र पनि प्रभावित छन्। उद्योग कल कारखाना सबै ठप्प छन्। नेपाल पनि पछिल्लो करिब 1 महिनादेखि लकडाउनको अवस्थामा छ। सामान्य रूपमा जीवनयापन जसरी गर्थ्यौँ त्यस्तो अवस्था छैन। घरभित्र थुनिएर बस्नुपर्ने अवस्था छ। आज यही बन्दाबन्दीको परिस्थितिमा कोरोना भाइरससँग मनोवैज्ञानिक रूपमा कसरी लड्न सकिन्छ त, कोरोनाको त्रासलाई कसरी कम गर्ने आदि इत्यादि विषयमा एकजना मनोपरामर्शविदको प्रस्तुति हामी प्रस्तुत गर्नेवाला छौँ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा मेडिकल साइकोलोजिस्टको रूपमा कार्यरत डाक्टर सुरज साक्य हुनुहुन्छ आज हामीसँग। उहाँले यो कोरोना भाइरसको महामारी विरुद्ध मानसिक रूपले कसरी लड्न सकिन्छ, आफूले कसरी तयारी गर्न सकिन्छ र लकडाउनमा बसिरहँदा तनावलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा प्रस्तुति दिनुहुनेछ। अबको करिब आधा घन्टा हामी उहाँको प्रस्तुति सुन्नेछौँ। अबको पालोमा डाक्टर सुरज साक्य। नमस्ते, म सुरज साक्य, त्रिवी शिक्षण अस्पतालमा मानसिक स्वास्थ्य विभागमा क्लिनिकल साइकोलोजिस्टको रूपमा काम गर्दैछु। कोरोनाको जुन लक्षणहरू चाहिँ अरू सामान्य रुगा ज्वरोकोसँग मिल्ने भएको कारणले पनि कतिपयमा चाहिँ अब यो खालको डर होइन, यो त्रास हुनु स्वाभाविक हो। अब डराउनु भनेको त अब प्रकृतिले नै हामीलाई चाहिँ खतरासँग जुझ्नको लागि दिएको हो नि त। डराउनु भनेको सतर्क हुनको लागि चाहिँ ठिक छ होइन, हुनै पनि पर्छ। मिल्न साथै हो जस्तो लाग्यो भने सुरक्षा अपनाउनै पर्यो होइन, सोध्नु पर्यो। तर यो कन्फ्युजनको कारणले थुप्रोलाई अहिले गाह्रो छ। हामीसँग पनि आउनुहुने कतिपय हाम्रो क्लाइन्ट्सहरू होइन, उहाँहरू अब सिम्टम्सहरू, उहाँहरूले लक्षणहरू चाहिँ फिजिसियनसँग सोधेर कन्फर्म हुनुभयो कि ल मलाई छैन, तर पनि त्यो डर त गएको छैन। अनि त्यो नगइसकेपछि चाहिँ अनि त्यो डरलाई चाहिँ अब व्यवस्थापन गर्नको लागि चाहिँ अनि उहाँहरूले हाम्रोमा चाहिँ रेफर गर्नुहुन्छ। जस्तो कि नेपालमा सिस्टममा हामी बस्ने त्यति बानी नभएको कारणले छन त स्वास्थ्य मन्त्रालय अन्तर्गत वेबसाइट जानुभयो भने भाइबर ग्रुप छ, वेबसाइटमा छ, सबै अपडेट्सहरू छ। तर धेरै जस्तो मान्छेहरूको चाहिँ यो जुन सम्बन्धित ठाउँबाट चाहिँ जानकारी लिनुको साटो चाहिँ हामी सोसियल मिडियाबाट लिइरहेछौँ कि यो टाइममा चाहिँ पहिलाको प्रिन्ट मिडियाहरू जुन अहिले अनलाइन गएका छन्, राष्ट्रिय स्तरको चाहिँ टेलिभिजन मिडियाहरू, सो तिनीहरूबाट चाहिँ समाचार लिनु, जानकारी लिनु एक ठाउँमा छ। तर जुन अहिले अनलाइन ट्रेनिङ हुन्छ नि सोसियल मिडियाबाट, सो यसबाट चाहिँ धेरै र्युमर्सहरू चाहिँ फैलिने चान्स छ। यसलाई चाहिँ त्यही भएर इन्फोडेमिक्स भन्ने गरेका छ नि। नेपालमा चाहिँ त्यो कुरो चाहिँ धेरै लागु छ। जस्तो कि इभन हामी जुन 2015मा जुन भूकम्प गयो, भूकम्प गइसकेपछि हामीले त्यो बेला सूचना लिने ठाउँ भनेको त भूकम्पविदहरू थियो होइन। उहाँहरू चाहिँ अब के होला भन्ने उहाँहरूलाई गाह्रो भइरहेको टाइममा हामी टोलमा चाहिँ प्रेडिक्ट गर्थ्यौँ, अब यो हुन्छ होइन। अनि हामी टोलका भूकम्पविद भन्थ्यौँ क्या। त्यसैले यो बेला चाहिँ जानकारी चाहिँ सही ठाउँबाट लिनु पर्यो। हल्ला कतिको सही हो त,
विश्वसनीय ठाउँबाट आएको हो कि होइन भनेर जानेको मान्छेसँग अथवा सही ठाउँमा सही व्यक्ति अथवा विशेषज्ञहरूसँग, अब जस्तो कि स्वास्थ्यको कुरा हो भने चिकित्सकहरूसँग सोध्नु पर्यो होइन, अथवा सूचनाहरू हो भने जहाँबाट सूचना फ्लो भएको छ जस्तो कि सरकारी संयन्त्रहरू छ त्यतातिर चाहिँ इन्फर्मेसन कसरी एक्सेस गर्ने होइन, कहाँ गर्ने त्यो चाहिँ साह्रै महत्त्वपूर्ण छ। अहिलेको धेरै जसो यो डर त्रास चाहिँ धेरै खालको हल्लाहरूको कारणले पनि हो। रिकभरी भएको पनि त छ नि होइन, रिकभरी रेट हामी हेर्दैनौँ, तर हामी फैलाउँदाखेरि चाहिँ हल्ला फैलाउँदाखेरि चाहिँ डेथ रेट मात्र फैलाउँछौँ। अनि अर्को एउटा चाहिँ यो बेलाको मान्छेमा चाहिँ धैर्य हुनको लागि चाहिँ जुन आफ्नो स्वास्थ्य जुन सिस्टम छ नि नेपालको हकमा होइन, सरकारप्रति र हाम्रो स्वास्थ्यको चाहिँ सिस्टमप्रति चाहिँ हामीमा विश्वास हुनु जरुरी छ। र त्यसमा चाहिँ अब यो कुरा कमजोरी भयो, यो ठिक गर्नुपर्ने भनेर हामीले सरकारलाई चाहिँ झकझक्याउनु त राम्रै हो, तर यो पनि भएन त्यो पनि भएन भनेर हामीले मिडियामा धेरै फुक्यौँ भने के हुन्छ त भन्दा सर्वसाधारण चाहिँ त्यसमा प्यानिक हुने भयो। बरु सम्बन्धित ठाउँमा तपाईँले यो गरेको भएन भनेर त्यो इन्फर्मेसन पुर्याउने हामीले एउटा मेकानिजम बनायौँ भने सर्वसाधारण चाहिँ त्यसमा प्यानिक हुँदैन। नत्र अब हामी के गर्छौँ भनेर हेल्पलेसनेस सुरु हुने भयो नि त। भयो भने के गर्ने, हामी निरीह छौँ। नेपालको कन्डिसन चाहिँ त्यही हो। केही नभए पनि 2 हप्ता 3 हप्ता 4 हप्ता त म अब यसरी भित्र नै बस्ने भएँ होइन। भनेपछि यसलाई कसरी सदुपयोग गर्ने होइन, किन भन्दा बोर्डम किल्स होइन, हामी बोर हुन थाल्छौँ। त्यही कारणले बिहान उठ्न साथै आज म कसरी सदुपयोग गर्ने त, आजको दिन चाहिँ मैले कसरी बिताउने त्यो प्लान गरौँ। बेलुका पनि आज मैले के कुराहरू राम्रो गरेँ त, अनि त्यो कुराहरू गरौँ। अहिलेको अवस्थामा चाहिँ कस्तो भन्दा हामी सामान्य दिन प्रतिदिन जसरी हाम्रो दिनचर्या होइन, यो एकदम विशेष परिस्थिति हो। त्यही कारणले हाम्रो माइन्ड चाहिँ अहिले चाहिँ कन्फ्युज हुन सक्छ, के हो कसो हो, हाम्रो रुटिन पनि कन्फ्युज। त्यसैले पहिला तपाईँहरूले हामीले गरिआएको यस्तो खालको कुराहरू, योग हुनसक्छ, मेडिटेसन हुनसक्छ, प्रेयर्सहरू हुनसक्छ, यस्ता जति पनि प्र्याक्टिसहरू छन् यहाँले पहिलादेखि गरिआएको कुरोहरू चाहिँ छोड्नु भएन। त्यो भयो भने हाम्रो दिमागलाई चाहिँ के हुन्छ भन्दा कमसेकम पहिलाको जस्तो केही न केही कुरो याद दिलाउने कुरो त छ नि, हामीलाई चाहिँ बाँध्नको लागि होइन। यो पुरै नौलो चाहिँ होइन है, सामान्यतिर गइरहेको छु भन्ने त्यसले चाहिँ एउटा सेन्स दिन्छ। त्यसैले हिजो अस्ति तपाईँले जे गरिराख्नु भएको थियो कसै न कसैले केही न केही गरिराख्नु भएको छ कि। कोही पढ्नुहुन्छ होला, कोही ध्यान बस्नुहुन्छ होला, कोही योग गर्नुहुन्छ होला, एक्सर्साइज गर्नुहुन्छ, त्यो चाहिँ कन्टिन्यू गर्नुहोस्। र त्यसको साथसाथमा अब आफ्नो शरीरलाई आराम गर्नको लागि होइन, मनलाई चाहिँ आराम गर्नको लागि योग, ध्यान होइन, अरू व्यायामहरू जे तपाईँलाई चाहिँ कम्फर्टेबल लाग्छ त्यो चाहिँ गर्नु होला होइन। तर मलाई चाहिँ एउटा विधि काम लाग्छ भन्दैमा अरूलाई चाहिँ त्यो विधि काम लाग्नुपर्छ भन्ने छैन। आमा बुवाले चाहिँ त्यो कुरो चाहिँ याद गर्नु पर्यो होइन। मलाई चाहिँ अब कुनै एरोबिक्स गरेर मलाई फाइदा हुन्छ भने मेरो घरको अर्को सदस्यलाई चाहिँ एकचोटि बिहान उठ्न साथै सूर्य नमस्कार गर्दा आनन्द होला होइन, अर्कोलाई चाहिँ ध्यान गर्दा आनन्द होला, अर्कोलाई चाहिँ प्रे गर्दा आनन्द होला, त्यो कुरो चाहिँ याद गर्नु पर्यो। तर एकदमै यो अहिलेको लागि चाहिँ सदुपयोग गर्ने कुरा हो। पहिला पहिला तपाईँले सिकेको कुरा हामीलाई चाहिँ 3% 4% मात्र पनि कुनै कुराको चाहिँ खतरा अथवा कुनै सम्भावना छ भने त्यसको लागि हामीले सम्भावित चाहिँ योजना चाहिँ पहिल्यै बनाउनु पर्छ होइन। त्यो आफ्नो ठाउँमा छ। जस्तो कि हामीलाई चाहिँ मलाई यो लाग्न सक्छ है, उसलाई लाग्न सक्छ है भनेपछि पहिला नै यो भयो भने यो गर्ने भनेर एउटा योजना बनाउनु पर्छ। मलाई लाग्यो भने म के गर्ने त, मेरो परिवारलाई लाग्यो भने म के गर्ने, पहिला नै हामीले त्यो प्लान त बनाउनु पर्छ। तर कहिलेकाहीँ चाहिँ यो सतर्कता चाहिँ कहिलेकाहीँ आतङ्कमा चाहिँ फैलिन्छ र कतिपय अवस्थामा हामीले त्यसकै कारणले भेदभावहरू गर्छौँ होइन। र व्यक्तिलाई मात्र होइन, हामी त्यो व्यक्तिसँग सम्बन्धित समूहलाई पनि पूर्वाग्रही तरिकाले हेर्छौँ होइन। यसलाई फाइट गर्ने भनेको सही सूचना मात्रै हो। सही सूचना दिएर यो भएपछि यस्तो गर्ने भनेर। अनि अर्को अब मेरो आफ्नो व्यक्तिगत अनुभव हेर्ने हो भने जब 2009मा जब स्वाइन फ्लूको थियो नि, म त्यो बेला युकेमा चाहिँ त्यो स्वाइन फ्लूको एकदम पिकको टाइममा चाहिँ मलाई यस्तै फ्लूको सिम्पटम्सहरू लागेको थियो। एउटा व्यक्तिलाई अब त्यो बेला कस्तो हुन्छ भन्ने कुरो अब मैले त्यो बेला म एउटा साइकोलोजिस्ट भन्ने पनि मैले त्यो बेला चाहिँ बिर्सेको थिएँ कि म के गरौँ। तर मैले त्यो बेला मेरो एउटा फार्मासिस्ट साथीलाई सोधेँ, मेरो यो सिम्पटम्स छ, मैले अब यस्तो यस्तो भएको छ, अब मैले के गरौँ भन्दाखेरि उसले जुन मलाई सही सूचना दियो
सायद त्यसले चाहिँ मेरो प्यानिक चाहिँ धेरै कम गर्यो कि। सो सायद यो कुरो सही सूचना चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसैले हामीले पब्लिकलाई चाहिँ यही अवेर गर्नु पर्यो, यस्तो केही छ भने तपाईँले जानकारी चाहिँ दिनु पर्यो सम्बन्धित ठाउँमा होइन, उसलाई सुरक्षाको लागि चाहिँ भन्नु पर्यो। तर त्यसलाई चाहिँ अब जसलाई यो लक्षणहरू छ उहाँले पनि हेला गरेको रूपमा चाहिँ हेर्नु भएन होइन, सुरक्षाको लागि भन्नु पर्यो। र अरूले पनि के कुराहरू चाहिँ कति डिस्टेन्स मेन्टेन गर्ने त्यो कुरोहरूलाई मात्रै याद गर्ने। र अर्को एउटा चाहिँ जोड्न चाहेको चाहिँ अब घरमा भाडामा बस्ने होइन उहाँहरूको लागि समस्या पाएको छ फ्रन्टलाइन वर्कर्सहरूलाई। सो त्यो सम्बन्धी अहिले गभर्मेन्टले केही निर्देशनहरू पनि दिएको छ होइन, यस्तोमा के गर्ने भन्ने। सो त्यो कुराहरू छँदैछ, अहिले अलिकति एक्सन्सहरू पनि त्यसमा लिइएको छ। तर यो चाहिँ रहिरहन्छ मान्छेमा, तर यसलाई चाहिँ अब कसरी एक्सेप्ट गर्ने होइन, हामी अवेरनेस पछि चाहिँ कम हुन्छ होला। र त्यो बाहेक अर्को भनेको चाहिँ अहिले निश्चित समूहहरू छ नि, जस्तो कि अब म चाहिँ कुनै समूहमा आबद्ध छु, मलाई चाहिँ यसको चाहिँ बिमारी सुरु भयो भने अब मेरो समूहलाई चाहिँ मान्छेले अब के गर्ने भयो त भन्दा पूर्वाग्रह। जस्तो कि अब म विदेशबाट आएको चाहिँ समूह हो भने अब विदेशबाट आउने प्रति पूर्वाग्रह भयो, अथवा म चाहिँ कुनै एउटा समुदायको मान्छे हो भने त्यो समुदायप्रति चाहिँ अब पूर्वाग्रह यो समुदायको मान्छेहरूले फैलायो होइन। सो यो कुराहरू चाहिँ एकदमै गाह्रो अवस्था, सामाजिक हिसाबले कलङ्कको अवस्था छ। किन भन्दा कसैले चाहेर त्यो बिमारी हुने पनि होइन होइन। मलाई त्यो भइदिएको भए मैले के गर्थेँ होला त होइन। सो त्यो एम्प्याथी चाहिँ चाहियो, साथसाथमा सुरक्षा त अपनाउनै पर्यो। कोभिड रिलेटेड सिम्टम्स हो कि होइन थाहा पाउनलाई जुन नेपालमा हटलाइनहरू छ स्वास्थ्य मन्त्रालयको होइन, टोल फ्री नम्बर छ, सो त्यो छँदैछ। साँच्चीकै धेरै नै गाह्रो भयो भने यो अवस्थामा चाहिँ अहिले विभिन्न मानसिक स्वास्थ्य कर्मीहरू होइन, विभिन्न मनोविदहरू अथवा विभिन्न अरू मनोपरामर्शदाताहरू उहाँहरूले चाहिँ यो भलन्टरीली सर्भिसहरू दिनुभएको छ होइन। र कहिलेकाहीँ चाहिँ यस्तो तनावलाई चाहिँ कम गर्नको लागि जुन प्राथमिक मनोवैज्ञानिक सहयोग भन्छ साइकोलोजिकल फर्स्ट एड, त्यो प्रदायकहरू थुप्रोले चाहिँ आफ्नो नम्बर्सहरू राख्नु भएको छ। र कतिपय टोल फ्री नम्बरहरू पनि छ यसरी मेन्टल हेल्थ र साइकोसोसियल हेल्थलाई सपोर्ट गर्नको लागि। र अर्को भनेको चाहिँ जब हामी डराउँछौँ, एउटा त अब हाम्रो शरीर तनावमा जाने भइहाल्यो, आफूलाई एकचोटि सोध्नुहोस् पनि म जब डराउँछु मेरो मनमा कस्तो कुरो खेलिरहेको हुन्छ त, मेरो मनमा केही न केही त कुरो खेल्छ र त म डराउँछु नि होइन। मलाई लागिहाल्यो कि फेरि कतै केही हुने हो कि मेरो परिवारलाई केही होला कि भनेपछि एन्जाइटी भनेकै बिग्रन्छ कि अथवा भत्किन्छ कि भन्ने आश्रय दिने खालको सोचाइहरू मनमा आउने हो नि त। र आफैलाई सोधौँ कि मलाई के सोचाइ आइरहेछ, मलाई यो पो सोचाइ आइरहेछ, अनि यो सोचाइ कतिको साँचो हो त। यदि यो सोचाइ साँचो हो भने त अब त्यसको लागि तपाईँले समस्या समाधानको उपाय त अपनाउनु पर्यो। तर यो सोचाइ साँचो होइन, तर त्यो सोचाइ चाहिँ म खाने बेला पनि आउँछ। जस्तो कि मलाई लाग्यो कि भन्ने सोचाइ चाहिँ मलाई थाहा छ यो साँचो होइन, मैले यसो सबैलाई फोन गरिसकेँ होइन, सोधिसकेँ, तर साँचो होइन। तर म खाने बेला पनि लाग्छ कि भन्ने आउँछ, सुत्न जाने बेला पनि लाज सर्छ कि भन्ने आउँछ। भनेपछि अब यो सोचाइ त अनावश्यक समयमा आयो नि त। भनेपछि अब यो सोचाइलाई कसरी व्यवस्थापन गर्ने होइन। सो यो कुराहरू चाहिँ अब सिक्नको लागि पनि मद्दत हुन्छ। तपाईँ आफैले पनि पहिला चाहिँ यसरी तनावहरू हुँदा, यसरी नकारात्मक सोचाइहरूले दुःख दिँदा कसरी गर्नुहुन्थ्यो त, यो सोचाइहरूलाई कसरी तपाईँले सम्हाल्नुहुन्थ्यो, यो कुराहरू अलग छ होइन। अहिले त धेरैसो डेटा चाहिँ चाइना इटालीबाट होइन, धेरैसो स्टडिजहरू त्यहाँबाट प्रकाशित छन् होइन। पोस्ट ट्रमेटिक स्ट्रेस अब डिसअर्डरको रूपमा होइन, बिमारीकै रूपमा भन्दा पनि त्योसँग सम्बन्धित कुनै पनि आघात हुने खालको घटना घट्यो अनि त्यो घटनाको पछि याद आउने, घटनासँग सम्बन्धित कुराहरूले चाहिँ पछि सताइराख्ने होइन, यसैलाई हामीले पोस्ट ट्रमेटिक स्ट्रेस भनेर भन्यौँ। सो यो सम्बन्धी चाहिँ उहाँहरूले रिपोर्ट गर्नुभएको अनुसार 20-25% छ भन्ने कुराहरू उहाँहरूले रिपोर्ट गर्नुभएको छ। तर बिमारीकै रूपमा, डिसअर्डरकै रूपमा होइन कि त्यसको लक्षणहरू मात्र। अब अहिले हुन सक्ने कसलाई हुन सक्छ भन्दा जो आइसोलेसनमा बस्नु भएको छ, क्वारेन्टिनमा बस्नु भएको छ होइन, जसलाई अब कोभिड-19 को डायग्नोसिस नै भएको छ, अथवा जो फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ होइन, जसमा चाहिँ यो खालको घटनाहरू उहाँहरूले परेको छ होइन। सो उहाँहरूमा चाहिँ यो हुने चान्स छ। तर अब पछिसम्म हामीले अब जस्तो कि 2015 को जुन त्यो भूकम्प पछिको पनि हेर्दाखेरि साँच्चीकै एकदमै बिरामी नै भनेर अथवा एकदम सहयोगै लिनुपर्ने भनेर यस्तो खालको पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर चाहिँ 4-5% हो
अरू बाँकीलाई त यो अब 1-2 महिना 2-3 महिना जति रहन्छ यो बेलासम्मको बेला चाहिँ अलिकति यस्तो खालको लक्षणहरू बढेको जस्तो देख्ने हो। पछि चाहिँ अरूलाई चाहिँ आफै कम हुँदै जान्छ। यो थाहा पाउनु चाहिँ एकदम जरुरी छ। 90-95% मान्छेलाई चाहिँ यो आफै कम हुँदै जान्छ। तर 4-5% मान्छेलाई चाहिँ यसले चाहिँ केही समयपछि पनि हैन 6 महिनापछि 1 वर्षपछिसम्म पनि त्यसले चाहिँ पिरोली राख्न सक्छ। तपाईँ यति बेला सिनर्जी एफएम 91.6 मेगाहर्ट्जबाट कार्यक्रम सिनर्जी विशेष सुनिरहनु भएको छ। आजको कार्यक्रम म शिव गौतम भरतपुर महानगरपालिका 4 लङ्को स्थित एकान्तवासबाट सञ्चालन गरिरहेको छु र मलाई प्रविधिबाट साथ मिलेको छ नवीन कोइरालाको। कोरोना भाइरसको महामारीको सन्दर्भमा मानसिक रूपले कसरी स्वस्थ रहने भन्ने विषयमा थप चर्चा हामी गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ छोटो व्यापारिक विश्रामको। रेडियोकै नजिक बस्नुहोला, हामी व्यापारिक विश्रामपछि पुनः आउनेछौँ। यो छोटो व्यापारिक विश्रामपछि तपाईहरूलाई पुनः स्वागत छ कार्यक्रम सिनर्जी विशेषमा, जुन तपाईँ सुनिरहनु भएको छ सिनर्जी एफएम 91.6 मेगाहर्ट्जबाट। र यो कार्यक्रम तपाईँ अनलाइनमा synergyfm.com.np र मोबाइल एप्लिकेसन मार्फत पनि सुन्न सक्नुहुन्छ। र कार्यक्रम प्रस्तुता म शिव गौतम फेरि पनि उपस्थित भइसकेको छु। म यति बेला भरतपुर महानगरपालिका वडा नम्बर 4 स्थित एकान्तवासबाट कार्यक्रम सञ्चालन गरिरहेको छु र मलाई प्रविधिबाट साथ मिलेको छ साथी नवीनको। कोरोना भाइरसकै सन्दर्भमा हामीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका क्लिनिकल साइकोलोजिस्ट डाक्टर सुरज साक्यको प्रस्तुति सुनिरहेका थियौँ। अबको पालोमा डाक्टर सुरजले बालबालिकाहरूलाई बन्दाबन्दीको बेलामा कसरी डररहित बनाउन सकिन्छ, उनीहरूको पढाइलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा फेरि प्रस्तुति दिनुहुनेछ। अबको पालोमा फेरि डाक्टर सुरज साक्य। अहिलेको लागि धेरै मान्छेमा त्रास चाहिँ किन छ भन्दा यो नौलो खालको अवस्था हो हैन। अनि के होला कसो होला, निको होला नहोला हैन, यो खालको मान्छेमा चाहिँ त्यो अलमल्लको अवस्था भयो हैन। हामी सक्दैनौँ कि फेरि लागिहाल्यो भने के हुने हो कि भन्ने छ। त्यसैले उहाँहरू जो निको भइसकेको हुनुहुन्छ उहाँहरू एउटा रोल मोडल चाहिँ हो। मलाई गाह्रो थियो तर गाह्रो पनि टर्यो, म अहिले यस्तो भएँ। मेरो अब स्वास्थ्य कर्मीहरूले अथवा सम्बन्धित निकायले चाहिँ अब सेवा दिन सकेको छैन, दिँदैन भन्ने थियो, तर मैले पाएँ यस्तो मैले सकेँ। यो भनेको त सोसाइटीको लागि राम्रो मेसेज हो। तर उहाँहरूको जुन पर्सनल आइडेन्टिटी जुन छ हैन, त्यसमा त अब कहिलेकाहीँ लान्छनाको कुराहरू पनि हुन्छ नि। त्यसैले त्यो उहाँहरूको नाम, उहाँहरूको फोटो अथवा उहाँहरूको भिडियो देखाउने नदेखाउने चाहिँ उहाँहरूको नितान्त व्यक्तिगत, उहाँको मात्र होइन उहाँको परिवारको पनि त्यो आफ्नो राइट्स हो हैन। तर उहाँहरूको स्टोरिजलाई हामीले अब नामै किन राख्नु पर्यो र हैन। पत्रिकाले नाम नराखिकन यस्तो यस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ यस्तो भयो भनेर यो फ्लो गर्नु एकदमै राम्रो कुरा हो। अहिले चाहिँ अब धेरै जसो बिग्रेको भत्केको नसकेको न्युजहरू धेरै गइरहेको टाइममा रिकभर भइरहेको न्युजहरू हामीमा एकदम कम छ कि। तर कोही कोही व्यक्तिहरू जस्तो कि देशो युएसबाट छ त्यो कुराहरू, इटालीबाट हैन, चाइनाबाट त्यस्तो न्युजहरू छ रिकभर भएकोहरूको लाइभ गर्ने हैन। सो त्यसले धेरै मान्छेमा आश चाहिँ पलाउँदो रहेछ कि, किनभने हामीले अरूलाई हेरेर धेरै सिक्दा रहेछौँ कि। अहिले पछिल्लो समय चाहिँ सर्वोच्चमा चाहिँ जुन यो क्वारेन्टिनमा बसेकाहरू, आइसोलेसनमा भएकाहरूको लागि यो मेन्टल हेल्थ र साइकोसोसियल सपोर्ट पनि आवश्यक छ भनेर त्यहाँबाट आदेशहरू आएको छ। त्यो एकदम राम्रो भयो। र इभन स्वास्थ्य मन्त्रालयको प्रतिवेदनमा मतलब उहाँहरूले दिने कुरामा र इभन गभर्मेन्टको एजेन्सीहरूले अहिले कुरा गर्दाखेरि उहाँहरूले मेन्टल हेल्थ र साइकोसोसियल सपोर्टको कुराहरू अहिले चाहिँ गर्नुहुन्छ। त्यो धेरै राम्रो हो। जति पनि साइकियाट्रिस्टहरू छ उहाँहरूको एसोसिएसन, साइकियाट्रिक एसोसिएसनका मेम्बर्सहरू, इभन साइकोलोजिस्टहरू, क्लिनिकल साइकोलोजिस्टहरू, काउन्सिलर्सहरू, उहाँहरूले स्वतस्फूर्त रूपमा चाहिँ ल यो चाहियो भने चाहिँ हामी अभाइलेबल छौँ भनेर चाहिँ फोन नम्बरहरू चाहिँ धेरै जसोले सामाजिक सञ्जाल थ्रुबाट चाहिँ पठाएको छ। नेपालमा अब मेन्टल हेल्थलाई हेर्ने गभर्मेन्टको निकाय भनेको सेन्ट्रल लेभलमा इडिसिडीको एउटा डिपार्टमेन्ट छ, त्यहाँ फोकल पोइन्ट हुनुहुन्छ। सो उहाँहरूले पनि यो सबै इन्फर्मेसनलाई पछिल्लो समयमा चाहिँ एक ठाउँमा राखेर डिसेमिनेट गर्न चाहिँ खोज्दै हुनुहुन्छ। तर धेरैसो चाहिँ सामाजिक सञ्जाल थ्रुबाट नै यो मेसेजहरू गइरहेछ। अहिले अब यसो हेर्नुभयो भने धेरै जसो मेन्टल हेल्थ सर्भिस सेन्टरहरू उहाँहरूले हटलाइनहरू, हेल्पलाइनहरू दिनुभएको छ। कतिपय संस्थाहरूले अझ टोल फ्री नम्बरहरू दिनुभएको छ। यो सबै रोस्टरहरू छ। तर
हामीसँग चाहिँ एकै ठाउँबाट इन्फर्मेसन फ्लो हुने भन्दा पनि हामीसँग कोअर्डिनेसन चाहिँ अलिकति कम हुने हो नेपालमा होइन। हामी त्यो अब सिक्दैछौँ र पछिल्लो समयमा एउटा समूह अहिलेको लागि चाहिँ जनसाधारण जो चाहिँ अब मलाई कोभिडको चाहिँ लक्षण छैन तर अब मलाई चाहिँ मानसिक रूपमा मनोसामाजिक रूपमा मेरो मन चाहिँ अलिकति होइन हलचल भइरहेछ, म के गरौँ भन्दा चाहिँ अहिले केही नभए पनि 100-150 जति साइकोलोजी पढेकाहरू होइन अथवा काउन्सिलर्सहरू उहाँहरू र इभन कतिपय साइकेट्रिस्टहरू पनि त्यसमा इन्भल्भ हुनुहुन्छ। उहाँहरूले चाहिँ अब इमिडिएट साइकोलोजिकल सपोर्ट त्यो चाहिँ अनलाइन फर्ममा होइन भनेर उहाँहरूले रोस्टरहरू आफ्नो आफ्नो ठाउँबाट चाहिँ दिइराख्नु भएको छ। नेप्लिज एसोसिएसन अफ क्लिनिकल साइकोलोजिस्ट हामी पनि त्यसमा सम्बन्धित नै छौँ। अहिले अब गभर्मेन्टसँगको सहकार्य र विभिन्न साइकोलोजिस्ट होइन काउन्सिलर साइकेट्रिस्टहरूसँगको सहकार्यमा हामीले चाहिँ यो रिमोट फर्ममा नै यो साइकोलोजिकल फर्स्ट एड कसरी दिने भनेर अलरेडी साइकोलोजिकल फर्स्ट एडमा ट्रेन्ड काउन्सिलर साइकोलोजिस्टहरू अथवा अर्को सपोर्ट वर्कर्सहरूको लागि चाहिँ एउटा गाइडलाइन बनाइसकेका छौँ नेपालीमा। उहाँहरूले चाहिँ कसरी नो हार्म पोलिसी अन्तर्गत होइन कसरी गर्ने भनेर त्यो एउटा छ भने अर्को भनेको चाहिँ अब जसलाई चाहिँ साँच्चीकै विशेषज्ञको सेवा नै चाहिन्छ होइन जस्तो कि अब उहाँहरूलाई मानसिक स्वास्थ्य सेवा नै चाहिन्छ अथवा उहाँहरूलाई इन्टेन्सिभ साइकोथेरापी काउन्सिलिङ नै चाहिन्छ, उहाँहरूको लागि पनि फेरि अर्को तहको रोस्टरहरू चाहिँ आउन चाहिँ आइरहेछ। ढिलै भए पनि अब हामी गर्न चाहिँ गरिरहेछौँ, हामी काम चाहिँ भइरहेछ तर कोअर्डिनेसन चाहिँ हाम्रोमा धेरै कमी छ। म जुन संस्थामा आबद्ध छु त्रिवी शिक्षण अस्पतालमा चाहिँ सबै हाम्रो डिपार्टमेन्टहरू चाहे साइकाट्री होस् चाहे होइन अर्थो होस् जसले सबैले आफ्नो आफ्नो डिपार्टमेन्टले चाहिँ हटलाइन नम्बरहरू अन ड्युटी होइन रेजिडेन्टको नम्बरहरू चाहिँ पब्लिक गर्नुभएको छ। अनि त्यसको साथसाथमा चाहिँ हामीले चाहिँ अब त्यसबाहेक चाहिँ अनलाइन जस्तो कि हामीले फेसबुक पेज एउटा खोलेका छौँ र त्यसको माध्यमबाट पनि हाम्रो अलरेडी पहिले सर्भिस लिएकाहरू र अर्को चाहिँ जो चाहिँ डाइरेक्टली हामीलाई पहिलोचोटि होइन हामीलाई सर्भिस लिन आउनुहुन्छ उहाँहरूको लागि पनि हामीले अनलाइन पनि सेवाहरू चाहिँ दिइरहेछौँ। तर यस्तो खालको चाहिँ सेवा चाहिँ अरू टिचिङ हस्पिटल अरू मेन्टल हेल्थ सेन्टरहरू अरू हस्पिटलहरूले पनि दिइराख्नु भएको छ, त्यो चाहिँ छ। कतिपय ग्रामीण भेगमा त इन्टरनेटको अब कनेक्सन त प्रब्लम छ होइन, त्यो कारणले उहाँहरूलाई अनलाइन सुविधा भन्दा पनि अब टोल फ्री नम्बर चाहिँ धेरै सुविधा हुन्छ। बेसिकली अब नाइटमेयर चाहिँ एउटा लक्षण हो। नेपालमा चाहिँ जुन यो सपना देख्यो भने यो हुन्छ भन्ने जुन अर्थहरू नेपालमा चाहिँ कल्चरली चाहिँ हामीले थुप्रो लिन्छौँ। यो सपना देख्यो भने यो हुन्छ, यो सपना देख्यो भने नराम्रो हो। त्यसैले अब सपना नराम्रो देख्यो, दुस्वप्न देख्यो, त्यो एउटा तनाव भइहाल्यो। तर त्योभन्दा पनि ठुलो तनाव चाहिँ पछि के हुन्छ भन्दा बिहान उठिसकेपछि मैले यस्तो सपना देखेँ, ला अब नदेख्नु पर्ने, यो देख्नु भनेको अब मलाई केही भयो कि होइन भन्नुको मतलब। त्यसैले सपना नराम्रो देख्नु एकदमै सामान्य हो। अघि डाक्टर कण्डेलले भन्नुभयो जस्तो स्वाभाविक हो, अरू बेला पनि हामी देखिरहेको हुन्छौँ। तर त्यो सपना देख्यो भनेर जुन हामी दिनभरि चिन्ता लिएर हिँड्छौँ नि, अनि त्यही सपनाको बारे हामी अरूलाई सुनाउँछौँ, उसले एउटा अर्थ देला, उसले अर्को अर्थ देला होइन। त्यसैले यो सपना चाहिँ सपना सबैलाई देख्दो रहेछ है, यो टाइममा नराम्रो सपना देख्दो रहेछ भनेर अब बरु आफ्नो काममा चाहिँ व्यस्त हुन सक्यो भने होइन दिनभरिको सपनालाई भन्दा पनि त्यता जान सक्यो भने स्वाभाविक रूपमा लियो भने सपनाले निम्ति आउने अर्को चिन्ता चाहिँ कम हुन्छ। जति पनि 3-4 महिनाको अनुसन्धान छ, जति पनि यो धेरै स्ट्रेस भएको जुन जनमानस हुनुहुन्छ उहाँहरूमा केही निश्चित उमेरकाहरू हुनुहुन्छ जसलाई धेरै स्ट्रेस छ होइन, अनि अब निश्चित समूहकाहरू हुनुहुन्छ र त्यसमध्ये चाहिँ यो स्वास्थ्य स्थिति पहिला नै अलिकति गाह्रो भएकोहरू उहाँहरूमा चाहिँ बढी स्ट्रेस रहेछ कि। एउटा त उहाँहरूमा के छ त भन्दा अब धेरै जसो यसले अब बिरामी पहिल्यै भइराखेकोमा बढाउँछ भन्ने एउटा पहिलेदेखि त्यो मेसेज हो, त्यो हो पनि कतिपय अवस्थामा। र अर्को भनेको मलाई अब जस्तो कि नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने मानौँ कि कोही व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ अब घरमा उहाँ आफू बिरामी छ, अब उहाँ चाहिँ नियमित जाँच गर्नुपर्ने छ। अब उहाँलाई चाहिँ मलाई यदि केही गाह्रो भइदियो भने म सामान्य अवस्थामा जस्तो त हस्पिटलमा एकैचोटि दौड्नलाई त मलाई गाह्रो छ। इभन हस्पिटलमै पनि दौड्दा चाहिँ हस्पिटल पनि त अहिले उहाँहरूलाई ट्रस्ट छैन नि होइन, फेरि हस्पिटलबाट नै फेरि इन्फेक्सन बढ्छ कि भनेपछि कतिपयलाई चाहिँ स्वास्थ्य संस्थाप्रतिकै त्यो पिर पनि छ, कसरी जाने यो लकडाउनमा त्यो पिर छ होइन। र अर्को चाहिँ यसमा मलाई फेरि थप्यो भने मलाई गाह्रो हुन्छ भन्ने यो पिर छ। सो यो स्वाभाविक पिरहरू चाहिँ थुप्रो मान्छेलाई चाहिँ हुँदो रहेछ कि, अथवा अझ स्पेसियली
प्रेग्नेन्ट वुमनहरू होइन उहाँहरूलाई अहिले अब डक्टरले टाइम दिनुभएको छ, एक्सपेक्टेड डेट छ होइन, अब के होला कसरी जाने होइन। सो यो थुप्रो इस्युजहरू छ। कहिलेकाहीँ चाहिँ हामी आफू आफ्नो स्ट्रेस म्यानेज गर्न सकेनौँ भने त्यो हामी चाहिँ तलको अरू मान्छेलाई चाहिँ हामी सार्छौँ नि होइन। त्यस्तै गरेर यो म्यानेजरियल लेभलमा बस्ने मान्छेहरूले अब सेल्फ केयर कसरी गर्ने आफ्नो होइन, त्यो चाहिँ साह्रै महत्त्वपूर्ण छ। किन भन्दा म आफै पनि आत्तिरहेको छु, मेरो आफ्नै पनि घरको टेन्सन छ, बच्चाहरू घरमा छ होइन, म आफै पनि अब के गर्ने कसो गर्ने टेन्सनमा छु भने मेरो अन्डरमा काम गर्ने मान्छेहरूले त मेरो स्ट्रेसको भोगी त हुने भयो होइन। सो सेल्फ केयर सबभन्दा महत्त्वपूर्ण भयो। अब यो टाइम चाहिँ विशेष परिस्थिति हो, त्यसैले यो टाइममा स्टाफको चाहिँ जहिले पनि मिटिङहरू सुरु गर्नु अगाडि चाहिँ उहाँहरूको चाहिँ दिन कस्तो भयो होइन, उहाँहरूले कसरी कोप गरिराख्नु भएको छ, फ्यामिलीको कस्तो छ, सायद त्यो इन्फर्मल टक त्यो अब नजिकिने बेला हो होइन। त्यसैले स्टाफको सेल्फ केयरको पनि कुराहरू गरौँ अनि त्यसपछि अनि काममा जाउँ न होइन। स्टाफहरूमा पनि अब ला मेरो अब जब कट हुने हो कि होइन, अब मलाई चाहिँ यो हुने हो कि हाम्रो कम्पनी यस्तो हुने हो कि, विभिन्न हल्लाहरू हुन्छ नि त। त्यसैले हरेक म्यानेजरले चाहिँ याद गर्नुपर्ने के भन्दा इन्फर्मेसन सिस्टमलाई चाहिँ कसरी उसले चाहिँ सिस्टमेटिकली डिस्ट्रिब्युट गर्ने, नत्र त कन्फ्युजन हो नि त। मान्छेलाई स्ट्रेस हुने भनेको एउटा त अनसर्टेनिटीको कारणले हो नि त, यो हो कि त्यो हो, फेरि यो होला कि त्यो होला होइन। सो त्यो कम गर्नको लागि इन्फर्मेसन राम्ररी फ्लो गर्नु पर्यो होइन। अर्को सेल्फ केयर आफ्नो पनि र स्टाफको पनि, यो केही बेसिक कुराहरू जस्तो लाग्छ। किन भन्दा वर्क रिलेटेड स्ट्रेस चाहिँ एकदमै धेरै हुने गर्छ। अब चाहिँ बाहिरबाट देख्ने भनेको त हाम्रो व्यवहार मात्रै हो, जस्तो कि कसरी बोल्छौँ, कसरी हिँड्छौँ, कसरी खान्छौँ, अरूले देख्ने त त्यही मात्रै हो। प्राइभेट स्पेस त यही भयो नि, हाम्रो सोचाइ, हाम्रो भावना, हाम्रो शरीरभित्र हुने प्रतिक्रियाहरू त्यो। अब बच्चाहरूको हकमा चाहिँ उनीहरूको व्यवहार चाहिँ ठुलो मान्छेको व्यवहारभन्दा अलिकति फरक हुनसक्छ। जस्तो कि अब म डराइरहेको छु भने सायद मलाई डर लागेको छ भनेर मैले सेयर गर्छु होला, तर बच्चाले त्यो उसको डर त अर्कै रूपमा सेयर गर्छ नि। त्यही कारणले बच्चाहरूको इभन क्लिनिकल अब डायग्नोसिसहरू गर्दा पनि सिम्टम फरक छ नि ठुलोको भन्दा। त्यसैले अब उनीहरूको दुःख उनीहरूले चिडचिडामा सेयर गर्न सक्छ, उनीहरूलाई भएको पीर उनीहरू उफ्रेर चलेर सेयर गर्न सक्ला, अथवा चुपचाप एक ठाउँमा कुनामा गएर बस्ला होइन। बच्चाहरूलाई कतिपय अवस्थामा ठुलो मान्छेलाई चाहिँ बुझ्न गाह्रो हुँदो रहेछ, तर आमा बुवालाई चाहिँ त्यति प्रयास गर्यो भने आमा बुवालाई त्यति गाह्रो हुँदैन, किन भन्दा आमा बुवाले त त्यो थाहा भएको हुन्छ। तर जति नै थाहा भए पनि बच्चाको बारेमा मैले सबै थाहा छु भनेर हामीले गर्न भएन। सो बच्चासँग बस्नु पर्यो, उसँग सामान्य रुटिन बनाउनु पर्यो होइन, बिहान के गर्ने, दिउँसो के गर्ने, बेलुका के गर्ने। आजकल त अब घरैबाट होमवर्क गर्ने कुराहरू होइन अनलाइन अहिले छ, सो त्यसमा साथ दिनु पर्यो। र उनीहरू मिडियामा बढी एक्सपोजर भइरहेछन् कि, र धेरै सो ठुलो मान्छेलाई आफ्नो पीर चाहिँ हामी के गर्छौँ भन्दा आफू त डरायौँ हामी सोच्दै नसोचिकन अगाडि को छ को छैन नसोचिकन आफ्नो पीर चाहिँ हामी अगाडि प्याट्ट भनिहाल्छौँ कि ल अब सबै जाने भयो, गभर्मेन्टले केही गरेन, ल यस्तो रहेछ भनेर हामी हाम्रो हेल्पलेसनेस चाहिँ यसरी गर्छौँ। त्यसको बच्चाहरूलाई असर परेको छ कि त्यो पनि याद गर्नु पर्यो होइन। सो बच्चासँग चाहिँ क्वालिटी टाइम बिताउने समय हो, उनीहरूको दिनलाई कसरी स्ट्रक्चर गर्ने त्यो समय हो, र बच्चाहरूको अब लर्निङ त अब घरबाट होइन हामीले कसरी अपर्च्युनिटी दिने त्यो समय हो होइन। यो कुराहरू चाहिँ याद गर्नु पर्यो। यतिन्जेल तपाईँ सिनर्जी एफएम 91.6 मेगाहर्जमा सुन्दै हुनुहुन्थ्यो कार्यक्रम सिनर्जी विशेष। संसारै कोरोना भाइरसको महामारीसँग जुधिरहेको बेला आज हामीले तपाईँलाई कोरोना भाइरसको महामारीको सन्दर्भमा मानसिक रूपले कसरी स्वस्थ रहन सकिन्छ, तनावलाई कसरी टाढा भगाउन सकिन्छ भन्ने विषयमा करिब आधा घण्टा हामीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका क्लिनिकल साइकोलोजिस्ट सुरज साक्यको प्रस्तुति सुन्यौं। नेपालमा पनि अहिले हालसम्म 48 जनामा कोरोना भाइरसको संक्रमण देखिसकेको छ। परीक्षणलाई पनि तीव्रता दिइरहेको छ नेपाल सरकारले। मानव सभ्यताकै एउटा ठूलो चुनौतीको रूपमा यो भाइरसको महामारी उपस्थित भएको छ। एउटा कुरा चाहिँ निश्चित छ कि हामीले यो भाइरसलाई जसरी पनि जित्ने छौं, किनकि हामीले यसअघि पनि विभिन्न प्रकारका रोग व्याधि, विभिन्न महामारी, विभिन्न त्यस्तै गरेर प्राकृतिक प्रकोपसँग जुझ्दै आएका छौं। र यो बेला
मानिसहरूलाई चाहिएको भनेको मनोबल हो। हामीले उच्च मनोबल राखेर अघि बढ्यौँ भने हामीलाई जस्तो प्रकारको रोग लागे पनि रोगसँग लड्ने क्षमता हामीले बलियो बनाइराख्यौँ भने रोग एक दिन अवश्य निको हुन्छ। नेपालकै पनि कुरा गर्दाखेरि कोरोना भाइरसका 9 जना संक्रमित निको भइसक्नु भएको छ। उहाँहरूबाट पनि हामीले केही उदाहरणीय कुराहरू सिक्न सक्छौँ। मनोबललाई बढाइराखौँ। सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्नको लागि बन्दाबन्दी लागू गरेको छ, त्यसको पूर्ण पालना गरौँ, घरमै बसौँ, आफ्ना परिवारहरूसँग समय बिताउँ, अनावश्यक रूपमा घर बाहिर ननिस्कौँ। सरकारले विभिन्न राहतका प्याकेजहरू बाँडेको भने पनि जो साँचो रूपमा ज्याला मजदुरी गर्दैछन् उनीहरूले चाहिँ राहत नपाइरहेको अवस्था छ। त्यसतर्फ पनि सरकारको ध्यान जान जरुरी छ। सिनर्जी विशेषको निर्धारित समय सकि नै लागेको छ। सबैजना कोरोना भाइरसको महामारीबाट सुरक्षित रहनुहोला। सिनर्जी विशेषको बाँकी अङ्कहरू लिएर म शिव गौतम पछि पनि उपस्थित हुनेछु। तबसम्मका लागि मलाई मेरा प्राविधिक मित्र नवीन कोइराला र सम्पूर्ण सिनर्जी परिवारलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।